And as a first video, Bogun Animal Thor introduction into Atma inorganic chemistry or sugar, the inorganic chemistry, sorry, Manas and Lejanunza, and a die name on a Manas Lejanunza, Roro Diadipani, physics, chemistry, or Gulajanunza, they said. Oh, inorganic chemistry, and the kick or some Mandari, should like the big Garlagnonico compound with Amuru Rotno. And as a reaction on Amuru Rotno organic Pacar like the Cisida and Gordununza, and they say more as a Thor, or a video on one of the two, just one day, inorganic compound with Amuru, Yadgar, Rotno, and a shortcut summer triggers on the last man. यो भिडियोको लास्टमा क्वेशनहरु हुन्छन् हामीले 20 25 वटा नामहरु रट्छम अथवा याद गर्न ट्राई गर्छम र लास्टमा दुई तीनटा क्वेशनहरु हुन्छन् तीनटा आदि क्वेशनहरु हुन्छ त्यो तीनटा क्वेशनहरु जान्नु भयो दुई तीनटा क्वेशनको आन्सर हाम्रो यो भिडियोको कमेन्टमा राइट आन्सरले गर्न सक्नु भने तपाईको आजको भिडियो वर्थ इट हुन्छ र यसको पीडीएफ चाहियो भने चाहिँ आइज युजुअल डिस्क्रिप्सनमा टेलिग्राम लिंक छ होला त्यहाँबाट लग्दा हुन्छ ल कुनै पनि ढिला नगरी मैले सुरु गरे हैन मैले फेरि पनि भने कुनै कुनै सर्टकट हुन्छन् कुनै कुनै मैसँग अहिले क्लासमै याद गर्नुपर्छ कुनै कुनै रिलेटेबल हामीले रिलेटेबल कुराहरु हुन्छन् त्यसलाई सँगै राख्छम र लास्टमा हामीले सबै कुरा जानेरै जान्छम आज हैन आज भिडियोमा क्लिक गर्नु भएको छ भनेपछि जसरी पनि इनअर्गानिक कम्पाउन्ड 20 देखि 25 वटा जुन एग्जाममा रिपिट भइरहन्छन् ती क्वेशनहरुको नाम चाहिँ जानेरै जान्छम ल सुरु गरौँ हैन ल सुरुमा के हुन्छ भन्दाखेरि स्टार्टिङ गरे मैले बक्साइटबाट बक्साइट नेमको मोडुलमा पनि र मोडुल टेस्टहरुमा पनि धेरै क्वेशनहरु देख्नु भएको होला यो रिलेटेड धेरै क्वेशनहरु पनि आउँछन् पनि हैन मैले यसलाई कसरी याद गराथे भन्दाखेरि यो धेरै सर्टकटहरु हुँदैनन् कुनै कुनै कुरा याद गर्ने हुन्छन् कुनै कुराहरु सँगै हामीले राख्छम एज अ होल ग्रुपिङ गर्छम हैन बक्साइट भनेको मैले याद गर्ने तरिका अथवा मैले त्यतिखेर याद गर्ने तरिका चाहिँ मैले के गराथे भन्दाखेरि बी भनेको सेकेन्ड हो नि त ए ए बी बट इट्स सेकेन्ड सो यसमा यसको फर्मुलामा चाहिँ अलिकति 2 जस्तो हुन्छ र यो के को ओर एल्युमिनियमको एल्युमिनियमको ओर याद गर्न सजिलो छ यहाँबाट एल्युमिनियमको ओर भन्ने याद गर्दा भयो र Al2O3.2H2O होइन यो सिरिजलाई देख्नुभयो भने चाहिँ बी भने 292 हुन्छ नर्मल्ली हो अहिले इनिसियली याद गर्दा यसरी याद गर्ने हो न त पढिसक्नु भएको छ नि त दिमागमै हुन्छ बक्साइड भनेको Al2O3H2O जसले इनिसियली याद गर्दैछ उसको लागि पछि दिमागमै हुन्छ थाहा छ मेरो दिमागमै छ होइन मैले कति भयो पढ्न छोडेको हो तै पनि अहिले दिमागमै छ यसरी हुन्छ दिमागमै तर इनिसियली यसो रमाइलो पार्नको लागि मात्रै हैन सेकेन्ड आयो हाम्रो पाइरोल्युसाइड मोडुलमा तिनवटा क्वेसन छ यसको पाइरोल्युसाइड इज अ ओर अफ पाइरोल्युसाइड इज विच ओर अक्साइड ओर हाइड्रोक्साइड ओर सल्फाइड ओर अनि कार्बोनेट ओर त्यस्तै छ होइन यसको चाहिँ डाइरेक्ट याद गर्नु कुनै सर्टकट दिन मैले MnO2 यदि तपाईँलाई याद छ भने चाहिँ यो MnO2 डिपोलराइजरको रूपमा पनि युज हुन्छ होइन हामीले पहिला ठ्याक्क आइप्याडमा मात्र पढाउँथ्यौँ अहिले यसरी भिडियो अन गरेर पढाउन ट्राई गरिरहेको छौँ मैले सबै टिमलाई पनि इन्स्ट्रक्सन दिएको छु अनि कस्तो लाग्यो तपाईँलाई यो भिडियो अन गरेर पढाएको अनि मन पऱ्यो कि नै अथवा के कस्तो भयो मलाई एकचोटि फिडब्याक चाहिँ दिनु होला है त comment if you are loving it we'll continue it aita rapid division 3.0 ma pani video on bhayera classes haru huncha la ami 3 ma hamle relate garcha mera 3 relate garcha bhanna khojeko ke like hamle euta ZNS try garcham revision pani garcham class ma so be ke te video hernu la aita euta ZNS cha euta HGS cha ho यो दुईवटा कम्पाउन्ड छ यो दुईवटा कम्पाउन्डमा के हुन्छ भन्दाखेरि दुईवटै सल्फाइड सल्फाइड कोर छ अब सल्फाइड कोर आइसकेपछि हामीले बुझ्नुपर्ने कुराहरू यो फ्लोट फ्लोटेसनमा मोस्टली युज हुन्छ सल्फाइड कोर होइन फ्लोट फ्लोटेसनको एकदमै इम्पोर्टेन्ट क्वेसन हो एड्जप्सन भन्ने फिनोमिनाबाट त्यो कुरालाई प्युरिफाई गरिन्छ होइन यो दुईवटा सल्फाइडको ओर हुन्छ होइन यस्तो हुन्छ अरे अब एचजी भनेको के हो मर्करी हो होइन यसो सोच्छ कि अब बारहरू खासै त म जान्न होइन बारहरू गइसकेपछि मर्करीहरू बारमा युज हुन्छ भनेर सोच्छ कुनै कुराले गर्दा अब जोइन्ट बनाउनु होस् अथवा के भन्छ अरू हामीलाई दारूसारु बनाउनु होस् ककटेल बनाउनु होस् होइन त्यो बनाउनु लागि हाम्रो के अरे मर्करी युज हुन्छ भनेर सोच्छ होइन त्यही भएर यो के को ओर भयो भन्दाखेरि मर्करीको ओर भयो हो सरी मैले के भने यो चाहिँ मर्करीको ओर हो होइन एजी भनेको मर्करी हो यो चाहिँ केमा युज हुन्छ बारमा युज हुन्छ सो इट इज सिन्ना बार भन्न खोजेको अरे बार यति याद गर्यो भने पुग्यो नि त हामीलाई है त त्यसपछि एजिएस भनेको के हो भन्दाखेरि जिङ्क जिन त भइहाल्यो ब्लेन्ड हो ब्लेन्ड भनेकै हाम्रो के एड गरिएको हुन्छ सल्फर एड गरिएको हुन्छ भन्न खोजेको है त यहीसँग अगाडि जाम क्वेसन के अरे अप्सन नम्बर 4 मा र यसपछि चुना थाहा छ नि घरमा होइन केटी लाउने चुना होइन केटाले साथीहरूले के अरे साथीहरूले पैसा लगाएर फिर्ता नदिएर लाउने चुना होइन है त यो चुना भनेको चाहिँ घरमा लाउने चुना हाम्रोतिर कमेरो भन्छ के अरे अनि त्यस्तै समथिङ समथिङ छ है त यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि सिएसिओ3 हुन्छ
हो जसलाई के भन्छ लाइमस्टोन भन्छ. अब यो पढ्न पर्छ यिनीहरू के भन्छ लाइमस्टोन भनेको यसले एक्जोथर्मिक प्रोसेस देखाउँछ यहाँबाट हिटहरू रिलिज हुन्छ त्यसलाई के भन्छ हाम्रो हिट अफ समथिङ के भन्छ याद छ भने चाहिँ कमेन्ट गरिदिनु. मैले धेरै गर्न पढेको ठ्याक्कै के भन्छ होइन मैले भिजुलाइज गरेर पढेको थिएँ त्यो भएर याद छ मलाई त्यो हामीले कमेन्टहरू पानीमा राख्दाखेरि हातले सो गर्दाखेरि हात तातो हुन्छ होइन बाबाले एकचोटि गराउनु भएको थियो मलाई याद छ हो. अब हेर त्यसपछि आयो कार्नलाइट आयो हेर कार्नलाइट यो त एकदमै इम्पोर्टेन्ट हो यो तिमीलाई याद छ भने चाहिँ एक्सट्र्याक्सन अफ म्याग्नेजियम फ्रम कार्नलाइट भनेर टुवेल्भ क्लासमा स्योरै क्वेसन थियो इनअर्ग्यानिक केमिस्ट्रीको है त. त्यही भएर लेखौँ केसिएल एमजिसिएल टू डट सिक्स एच टू ओ यसलाई त दिमाग पै हुन्छ हेर अनि यसलाई दिमागमा राख्नै पर्छ कार्नलाइटको अरूलाई होइन. अब हेर हामीले अहिलेसम्म यति पढ्यौँ होइन यो कुराहरूलाई रिभिजन गरौँ पाँचवटा कुरा पनि अलमोस्ट सँगै यो कुरालाई एकचोटि रिभिजन गरौँ एकचोटि भिडियो पज गरौँ भिडियो चाहिँ नछोडौँ हेर्दै गरौँ पन्ध्र बिसवटा पढ्छौँ एकचोटि भिडियो पज गरौँ पज गरेर एकचोटि कम्पाउन्डको नामहरू लेखौँ बक्साइड प्यारोसाइड जिङ्क ब्लेन्ड सिनामार लाइमस्टोन कार्नलाइट यसरी फर्मुलाहरू लेखौँ फर्मुलाहरू लेखिसकेपछि अब एकचोटि ट्राई गरौँ न आफैले पाँच पाँचवटामा है त ल ओके ट्राई गर्नुभयो गर्न जरुरी छ नत्र अगाडि बुझिँदैन है त त्यो एउटा सेटिसफ्याक्सन हुन्छ कि त्यो दिन चाहिँ ट्राई गर्नु भएको छ भने हजुर ट्राई गर्नु है त. इफ यु हेभ अलरेडी डन द्याट इज अ गुड थिङ फर यु है त. लेट्स रोल इन्टु द भिडियो ओके है. क्वेसन नम्बर सिक्समा के हुन्छ भन्दाखेरि परक्लोरिक एसिड हुन्छ एकदम सजिलो छ कि परक्लोरिक एसिड जस्तो सजिलो भन्ने कुरा केही छँदै छैन कि. क्लोरिक एसिड भनेको के हो क्लोरिक एसिड भने एसिएल हुनै पऱ्यो एसिएल पर भने चाहिँ के याद गर्नु पर्ला नि त एसिएल ओफोर याद गर्ने नि यति हो कुरा इट इज द स्ट्रङ्गेस्ट एसिड सबभन्दा स्ट्रङ्गेस्ट एसिड यही हो है त. त्यही भएर परक्लोरिक एसिडको फर्मुला क्लोरिक एसिड त्यो छ भने चाहिँ परक्लोरिक एसिड भनेको के होला एचसिएल फोर सकेको त कुरै हो. अब हामी के पढ्न लाग्छौँ कस्टिक हेर कस्टिक पढ्न लाग्छौँ एउटा कस्टिक सोडा हुन्छ र एउटा कस्टिक पोटास हुन्छ हो. कस्टिक सोडा भनेको के भयो सोडा भनेको सोडियम होला सकेको कुरै सोडा भनेको सोडियम होला पोटास भनेको के पोटासियम होला एकदम चिल छ एकदमै सिम्पल छ. यदि मैले पढ्न जाने भने चाहिँ योभन्दा सजिलो कुरा केही पनि हुँदैन ऱ्याबिट बोन भनेको सबैभन्दा गाह्रो च्याप्टर हो तर एकचोटि गरेँ इन्ट्रान्स रोजमा अथवा माथि युट्युबमा ऱ्याबिट बोन बाई नरुन्डारी भन्न होइन दुईवटा भिडियो छ त्यो भिडियो बाहेक केही भिडियो पनि हेर्न पर्दैन तिमीले ऱ्याबिट बोनको कहिले पनि हेर्नु पर्दैन त्यति सजिलोसँग पढाएको छु मैले है त. ल ल हेर यसपछि के हुन्छ भन्दाखेरि अब हाम्रो अर्डर पर्छ भने एउटाबाट अर्को निकाल्छ भन्न खोजेको के हो सुरुमा हेर घरमा कपडा धुन्छौँ कपडा धुँदाखेरि वासिङ सोडाको युज हुन्छ वासिङ सोडाको फर्मुला के हो Na2CO3.10H2O हो अनि कि वासिङ सोडा जाने हामीले पानी युज गर्छौँ चाहिँ .10H2 हुँदो रहेछ है त. पानी युज गर्छौँ भने चाहिँ .10H2 हुँदो रहेछ. अब एक कुरालाई मैले तलपट्टि कपी गरेँ एक गुटाला कुरालाई मैले तलपट्टि कपी गरेँ यसलाई टक्क यसरी पेस्ट गरेँ हो. अब यसबाट मैले के गरेँ भन्दाखेरि यसबाट Na2CO3.10H2बाट मैले के गरेँ भन्दाखेरि यसबाट सुरुमा पानी निकालिदिएर Na2CO3 मात्रै राखेँ र यही कुरामा मैले अझ हाइड्रोजन एड गरेँ NaHCO3 लेखेँ हो. फेरि यसमा Na2CO3+CaS लेखेँ क्यास थपेँ भन्न खोजेको यसमै यसरी एउटा अर्डरमा याद गरेपछि सजिलो हुन्छ हो. अनि त्यसपछि अब हेर Na2CO3 के थियो वासिङ सोडा थियो हो. अब Na2CO3मा सबै हामीले के निकाल्यौँ सबै पानी निकाल्यौँ र सो यसमै अब के गर्यौँ Na2CO3CaS गऱ्यौँ सिएस भनेको काला धन भन्छ क्यास भन्नु खोजेको पैसा अन्त काला धन भन्छ यता भन्छ उता भन्छ त्यही भएर के भयो भन्दाखेरि यसको ऊ के भयो ब्ल्याक एस भयो हो. यसको नाम पनि सोडा एस हो जस्तो लाग्छ होइन हो नै यता लेखेको रहन्छ वासिङ सोडा एस हो जस्तो लाग्छ मलाई है त. NaCO3 भनेको के हो भन्दाखेरि NaCO3 भनेको बेकिङ सोडा हो अथवा बेक गर्ने युज हुन्छ ऊहरू दुनटहरू बनाउन अरू कुराहरू बनाउन युज हुन्छ हो. यसरी एउटा अर्डरमा याद गरौँ हामीले Na2CO3 NaCO3 सो Na2CO3+CaS यत्रो याद गरेपछि सबै कुरा एकैचोटमा आयो नि त हो. अब यसपछि यसो टेबल छ र घरमा टेबल छ होइन मम्मीले के गर्नुभएको हुन्छ घरमा टेबलमा टेबलमाथि नुन राख्नु भएको हुन्छ थाहा छ नि नुन राख्नु भएको हुन्छ नुन कम भयो भने छोराछोरीले हालेर खाउन् अथवा केही गरौँ होइन छोराछोरी बनाउँदा टाक्क खाउन् भनेर हो. त्यही भएर टेबलमाथि साल्ट राखिएको हुन्छ त्यही भएरलाई के भन्छ टेबल साल्ट भन्छ सकियो कुरै योभन्दा सजिलो क्वेसन कहीँ हुन्छ त साल्टलाई सक्दिनँ अब हेर जिन्दगीमा जति पनि साल्ट पढ्न पर्छन् सबै सक्दिनँ मेरै सुरु के आउँछन् टेबल साल्ट आउँछन् NaCl टेबलमा छ साल्ट होइन अब दुईवटा अरू साल्छन् स्टुडेन्टले पनि टाउको दुखाउँछ नि पढ्न चिल भएछ न हेर्दै एउटा हुन्छ चाइल्ड साल्ट एउटा हुन्छ इन्डियाना साल्ट
यसरी याद गर जस्तो जे सर्टकट बनाए पनि हुन्छ जस्तो जे सर्टकट बनाए पनि हुन्छ हो एउटा चाइल्ड सर्ट हुन्छ एउटा इन्डियाना सर्ट हुन्छ चाइल्ड सर्टको फर्मुला के हुन्छ भन्दाखेरि एनएएनओ3 हुन्छ इन्डियन सर्टको फर्मुला के हुन्छ भन्दाखेरि केएनओ3 हुन्छ र मैले कसरी याद गराएको थिएँ भन्दाखेरि मेरो इन्डियन साथीहरू छन् तिनीहरू कम्बिनेसन भनेर याद गराएको थिएँ होइन इन्डियन भनेको इन्डियाना भनेको इन्डियन सो यो के भयो चाइल्ड सर्ट भनेको एनएएनओ3 के र एनमा बार मात्र हुन्थ्यो सोडा पोटा के अरे हाम्रो माथिपट्टि के थियो अरे कस्टिक सोडा कस्टिक पोटास त्यहाँ पनि त्यही थियो केएच एनएएच थियो नि त त्यसै गरी चाइल्ड सर्ट र इन्डियन सर्टमा पनि एनएएनओ3 र केएनओ3 नै हुन्छ हाम्रो एउटा इन्डियनमा कमिना हुन्छन् अथवा कमिना भनेको बुझ्छौ नि होइन अनि त्यसपछि कमिना हुन्छन् भनेर याद गर्दा बेस्ट हुन्छ सजिलो पनि हुन्छ कि यसरी याद गर्दाखेरि हो अब के बाँकी रह्यो अब हामी कति नम्बरमा पुग्यौँ आठ नम्बरमा पुग्यौँ ल यो नौ नम्बरको थियो सँगै लेख्यौँ हामीले यो अब नौ नम्बर लेख्छौँ हामीले हो एउटा फर्मुला याद गर्नु पऱ्यो जसको नाम हो बोरेक्स बोरेक्सको फर्मुला के हो एनए टू बी फोर ओ सेभेन डट टेन एच टू एकदमै बोरिङ सर्टकट हो होइन बोरिङ सर्टकट छ यति तिमीले एकदमै बोरिङ सर्टकट छ यस्तो बच्चा जस्तो सर्टकट छ भनेर याद गऱ्यो भने पुग्छ किन दाइ भन्दाखेरि टू फोर सेभेन टेन हेर त अर्डर इन्क्रिजिङ भइरहेको छ सजिलो बोरिङ सर्टकट भन्न खोजेको जस्ट किप इट इन अ माइन्ड पछि तिमीलाई जब जब याद हुँदै जान्छ जब जब पढ्दै जान्छ सुरुमा नहात्यो सुरुमा इनअर्ग्यानिकसँग माया छुट्न भएन इनअर्ग्यानिक एकदमै रमाइलो छ इनअर्ग्यानिक भनेको स्टुडेन्टलाई बायोलोजी मनपर्छ इनअर्ग्यानिक मन पर्दैन कि इनअर्ग्यानिक रट्नपर्छ भनेर भन्छ त्यही भएर फेरि बायोलोजीमा रट्दिन्छन् होइन बुट्नेहरूमा त्यही भएर इनअर्ग्यानिकसँग माया नटुटाउ इनअर्ग्यानिक एकदमै सजिलो छ भनेर मैले जस्ट आज एउटा डेमो दिएर प्रुभ गर्न खोजेको नत्र अरू हाम्रो के अरे ऱ्याङ्क बुस्टरमा यताउता कुराहरूमा पनि भेट्छु मजाले इनअर्ग्यानिक पढाएको है त अनि त्यसपछि अब यो नाइन नम्बरको भयो होइन अब टेन नम्बर गएर हो टेन नम्बरको हामीले के पढ्छौँ भन्दाखेरि अब माथिपट्टि सिएससिओ थ्री पढ्यौँ कमेडो भनेर पढ्थ्यौँ अथवा हाम्रो के भन्छ यसलाई चुना भनेर भन्थ्यौँ यहीँ के हुन्छ भन्दाखेरि यही चुनामा यदि एकदमै क्विक भनेको के भन्छ म्यागी अन्डर टू मिनट भनेर भन्छ नि चटपटक भन्छ नि एकदमै मुखमै भएको के मुखमै भन्न के सजिलो हुन्छ सिएसिओ थ्री सजिलो हुन्छ सिए हो एक सासमै भन्दा सिएसिओ थ्री दुई सास दुई तिन हामीले पढ्थ्यौँ नि त्यो के अरे पहिला उसमा इङ्ग्लिस आउँथ्यो बिबीमा कतिवटा सेलेबल अफ साउन्ड भनेर पढ्नु पर्थ्यो त्यसै गरी सिएओ भन्दाखेरि क्विकली आयो नि त सिएओ होइन त्यही भएर सिएओ चाहिँ यसको नाम चाहिँ के हो अरे यसको नाम चाहिँ क्विक लाइम हो त्यो अरे यसको नाम क्विकली आउँछ दिमागमै ट्याक्कै जिब्रोमा छ भन्नु आउँछ है त मैले फेरि पनि भने इनिसियली बनाएको सर्टकट हो जो स्टुडेन्टलाई कति धेरै कम्पाउन्ड रट्नु पर्ने छन् दिस इज सो बोरिङ भनेर स्टुडेन्टलाई बनाएको मैले पनि आफूलाई सुरुमा रियलाइज हुँदाखेरि बनाएको सर्टकट जब जब याद हुँदै जान्छ मलाई यो क्विक लाइम भनेको यो यादै गर्नु पर्दैन किन दिमागमा सबकन्सियसली बसिसक्छ है त दिमागमा सबकन्सियसली बसिसक्छ हो अब यसपछि के गर्छौँ अब यसपछि हामीले भिट्रोलहरू याद गर्छौँ मेरो है त भिट्रोल्सहरू एकदमै इम्पोर्टेन्ट काहीँ न काहीँ सोध्छ यताले सिमा एउटा सोधेको थियो है त ल सुरु गरौँ है कि हामीले भिट्रोल्सहरू पढ्न सुरु गर्छौँ है त भिट्रोल्सहरू एकदमै सजिलो हुन्छ र एकदम आइरहन्छन् होइन यसमा चाहिँ मैले थोरै धेरै सर्टकटहरू बनाएको छु त्यो सर्टकटबाट याद गर्दाखेरि अलिकति मलाई सजिलो लाग्थ्यो तपाईँलाई पनि सजिलो लाग्छ होला है त ल बीपछि के आउँछ अरे बीपछि सी आउँछ सो सिएस वर्ड फाइभ एस टू हामीले सी हुन्छ भनेर याद गर्दा बित्तिकै मिलिहाल्छ कि त्यसमा टेन्सनै मान्नु पर्दैन बी स्टार्टिङ थियो अब के गरौँ यसको एन्डतिर जाऊँ अल्फाबेटिकलको एन्डतिर जाऊँ न एकचोटि लेट्स जम्प टु द एन्ड है त एन्डतिर जाऊँ एन्डतिर जम्प गर्दा के हुन्छ र पछाडितिर एबिसिडीबाट लास्टतिर के हुन्छ वाइट हुन्छ डब्लु हुन्छ सो वाइट भिट्रोल एन्डतिर गइरहेको छ भनेपछि हामीले समाप्त पनि एन्डतिरको लागि हो होइन एन्डतिरको के हुन्छ जेड टेन एसओ फोर डट सेभेन एच टू डब्लु जेड बी सी होइन कुराहरू बुझ्यौँ मलाई हामीले हो त्यसपछि ग्रिन भिट्रोल हेर ग्रिन भिट्रोल है त ग्रिन भिट्रोलको फर्मुला के हो भन्दाखेरि ग्रिन भिट्रोलको फर्मुला एससिएसओ एफइएसओ फोर डट सेभेन एस टू हो है त अरू कुनै भिट्रोल मागेर ओके एउटा अर्को साल्ट मागेर जसको नाम हो इप्सम साल्टलाई एमबाट तान्ने घामबाट के हुन्छ अरे सो त्यस द एन्सर एमजिएसओ फोर डट सेभेन एच टू ओ होइन यस्तो पछाडिपट्टि एच टू ओ हुन्छ अब यहाँ एच टू ओको एउटा अर्को कुरा लेखिदिउँ हाइपो लेखिदिउँ हाइपोमा सजिलो छ र हाइपोमा टू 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 हुन्छ यहाँ फोर छ नि त त्यही भएर टू टू जोडेर फोर बनाउने भन्नु हुन्छ कि एनए टू एच टू ओ थ्री डट फाइभ एच टू ओ होइन यो सबैमा सेभेन हुन्छ दुईवटामा फाइभ थियो यसरी है त टेन दुईवटामा हुन्छ बोरेक्स र सोडियम के अरे हाम्रो एनए टू सिओ थ्री डट टेन एच टू ओमा हुन्छ अरू कुनैमा भयो भने चाहिँ प्लिज कमेन्ट डाउन हो अनि हाम्रो यति नै होला जहाँसम्म यति नै होला ल एउटा अर्को एउटा लेखौँ यसको नाम हो माइक्रोस्मिक साल्ट सोधिरहन्छ मोडलमा बहुत धेरै क्वेसन छ रिलेटेड होइन यसको फर्मुला के हुन्छ अरे एनएएनएच फोर एच
PO4.4H2O. 4H2. Like, what do you want to do? I want to say, this micro, okay? Alphabet digitally, one lakh crore, Arab samle ekna paim daam. Tara micro bane ko sano bane ho. Jeko sano bane ko four sano related hai. Four sano four. Aika four uncha. Micro ma four uncha. Iti yaad kara answer bigre bane manar bano. Micro ma four uncha. Hypo ma two nahi two uncha. Isari yaad karni okay? Hai na? B bache C uncha. White bane ko ZnSO4. Green bane ko FeSO4. Hai na? Isman shortcut sa bane na. Isman sal Mg bata tanne. Borax ma 10H2 uncha. Na2 B4O7 10S2 को दुईटा हुन्छ हैन एउटा वाशिङ सोडा एउटा त्यो भयो टेबल साल्टको कुरा गरिम एनटीसी सोडा 10H2 को कुरा गरिम पोटासको कुरा गर्छौं हामीले हो अब थोरै बाँकी छन् खासै धेरै बाँकी छन् 10 नम्बरमा लेखिम एग्रीगेट गरेर अब 11 नम्बरमा लेखम हैन त हैन 11 नम्बरमा लेखम अब 11 नम्बरमा दुईटा कुरा मिक्स भएको कुरा हुन्छ एलाई भन्छ डबल साल्ट भन्छ पढ्छम पछि साल्टमा पढ्छम फिजिकल केमिस्ट्री हैन त बिजु ताले पढाउनु हुन्छ हैन त ल के हो रे डोलोमाइट हो एउटा के हो रे Bordeaux mixture. एउटा के हो रे डोलोमाइट हो एउटा के हो रे Bordeaux mixture हो सो डोलोमाइट को फर्मुला के हुन सक्छ डोलोमाइट को फर्मुला MgCO3.CaCO3 हुन सक्छ दुईटा मिक्स पाछ दुईटा कार्बोनेट MgCO3.CaCO3 हैन अब अर्को भनेको Bordeaux mixture मा के हुन सक्छ Bordeaux mixture मा CO को नाम के थियो भन त ल CO को नाम याद गर्न त फटाक से क्विक लाइम प्लस अनि CuSO4 यसै मिक्स भएको हुन्छ CuSO4 कहीँ पढ्या थियो नि CuSO4.5H2 राखेर ब्लू हिटरमा पढ्या थियौँ हामीले हो ल यो भयो हो अब हामी फेरि रिभिजन गरौँ CaCO3 भनेको के थियो CaO भनेको के थियो CaO मा वाटर थपिदिएको के हुन्छ CaOH को होल 2 भनेको के हो CuS को होल 2 को डिटेलिङमा हामीले आज पछाडि पढ्दै जान्छौँ CaCO3 भनेको क्याल्सियम कार्बोनेट चुना है त CaO भनेको क्विक लाइम CuS को होल 2 भनेको क्याल्सियम हाइड्रोक्साइड तपाईलाई के भन्छ स्लेक्ट लाइम भन्छ अथवा के भन्छ रे मिल्क अफ लाइम भन्छ है त यति कम्पाउन्ड पढ्न पर्छ भनेको हैन इ इम्पोर्टेन्ट कम्पाउन्डहरु हुन् इ चाहिँ इम्पोर्टेन्ट कम्पाउन्डहरु हुन् जुन हामीले याद गर्न पर्छ हामीलाई जुन याद हुन पर्छ यति कम्पाउन्ड मात्र पढ्न पर्छ भनेको हैन नि फेरि है त धेरै कम्पाउन्डहरु पढ्नलाई तर इनिसियली हामीलाई याद गर्नलाई यति कम्पाउन्ड याद हो भने चाहिँ सजिलो हुन्छ सबैतिर देखिरहन्छ नि कम्पाउन्डहरु है त र लास्टमा हामी क्वेशनहरु राखौं क्वेशन नम्बर 1 क्वेशन नम्बर 2 क्वेशन नम्बर 3 रेडी फर क्वेशन है त क्वेशन गर्न भन्दा अगाडि एकचोटि डिभिजन गरौ एकचोटि डिभिजन गरेर आउन हैन अहिले म त पढेको छु म त हानिहाल्छु भन्ने छ भने चाहिँ हान्दा भयो दुई चार तीनटा क्वेशन तीनटा कम्पाउन्डको नाम मात्रै सोध्छु मैले अरू सोध्दैन फर्स्ट इज बेकिङ सोडा है त म आन्सर भन्दिनँ यसको तपाईँले कमेन्टमा लेख्नु पऱ्यो है त अरूको कमेन्ट नहेर ट्याक्क लगाएर कमेन्टमा लेखौँ आफ्नो मिल्छ कि नै द्याट इज फर यु त्यसपछि अरू साथीहरूको कमेन्ट हेर्दा हुन्छ जुनमा राइट छ मैले त्यसमा टक्क लभ रियाक्ट गरिदिएको हुन्छु द्याट इज द राइट एन्सर है त अब सेकेन्डमा कुन हुन्छ भन्दाखेरि सेकेन्डमा कुन एउटा भिट्रोल दिन्छु है त एउटा भिट्रोल दिन्छु के भन्दा ग्रिन भिट्रोल ल एउटा कम्पाउन्डको नाम जुन मैले पढाएको छैन कसले जान्नु रहेछ है त जसको नाम हो ग्लाउबर्स साल्ट यसमा पनि केही कुरा कमन हुन्छ यसमा पनि केही कुरा कमन हुन्छ होइन केही कुरा कमन हुन्छ त्यो के कुरा कमन हुँदो रहेछ त्यो पनि लेख्न ट्राई गरौँ है त दुईवटासँग अरू दुईवटासँग कमन हुन्छ है त थ्याङ्क यू फर वाचिङ द भिडियो हामीले अरू यस्तै भिडियोहरू बनाउनु ट्राई गर्छौँ फेसकेमसँग अझ मेनली फेसकेमसँग भिडियो बनाउनु ट्राई गर्छौँ यो तपाईँलाई मन परिरहेको छ भनेपछि अनि कमेन्टमा लेखिदिनु होला फिडब्याक दिनु होला है त च्यानललाई साथीहरूसँग इन्ट्रान्स दिने साथीहरूसँग सेयर गरिदिनु होला टुवेल्भको स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ टुवेल्भको स्टुडेन्ट एनिमेटोजमा हामीले भिडियोजहरू हाल्दैछौँ सिसीले हाल्दै हुनुहुन्छ मैले पनि हाल्दैछु त्यहाँ सेयर गरिदिनु होला र सँगसँगै हामी मेडिसिन पढ्दै हुनुहुन्छ भने चाहिँ मेडिकल डोज छँदैछ है त थ्याङ्क यू अगेन फर वाचिङ द भिडियो अनि ह्याभ अ ग्रेट डे थ्याङ्क यू